हेलो नमस्ते साथीहरू, आज मैले 2018 रिलिज भएको लेबनिज मुभी कपरनियमको एक्सप्लेनेसन लिएर आएको छु, जुन मुभी निकै नै मार्मिक छ, जसमा एउटा 12 वर्षको बच्चाले आफ्नै आमा बुवामाथि केस हाल्छ र उसले के कारणले त्यस्तो गर्छ त त्यो सब थाहा पाउनको लागि भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मुभीको सुरुवातमै हामीले जेन नाम गरेको सानो बच्चालाई देख्छौँ, जसलाई डक्टरले उसको कति उमेर रहेछ भनेर पत्ता लगाउनको लागि टेस्ट गरिरहेका हुन्छन् र टेस्ट गरेपछि थाहा हुन्छ कि ऊ लगभग 12-13 वर्ष जतिको भयो भनेर। अनि सँगै यता टिगिस नाम गरेको एकजना इथियोपियन महिलालाई पनि देखाउँछ, जसलाई त्यो देशमा बस्न मिल्ने पर्मिसन भएको डकुमेन्टहरू नभएको कारणले गर्दा पुलिसले एरेस्ट गरेको हुन्छ। मतलब ऊ त्यहाँ इलिगल तरिकाले बसेको भएर नै उसलाई पुलिसले समातेका हुन्छ। त्यसैले ऊ आँखाभरि आँसु बनाएर रोलाजै गरेकी हुन्छ। अब यता जेन, जो वास्तवमा जेलमा पो हुँदो रहेछ, उसलाई हटकडी लगाएर अदालत लैजान थाल्छन् भने उता टिगिसलाई पनि अदालतमा लगिन्छ र यहाँ बल्ल थाहा हुन्छ कि दुवैजनालाई एउटै केसको लागि नै अदालत लगिएको रहेछ भनेर। उता अदालत बाहिर भने यही केसको रिपोर्टिङ गर्नको लागि धेरैजना रिपोर्टरहरू आएका हुन्छन्। यसको मतलब यो केस पुरै देशभरि नै फेमस हुँदो रहेछ। अदालतभित्र छिरेपछि भने जेन आफ्नो मम्मी बाबातिर हेर्दै आफ्नो लयर नदिनसँग बस्छ, जहाँ उसको बुवा आमा भने उसको खिलाफ अपोजिट साइडमा आफ्नो लयरसँग बसेका हुन्छन् र त्यही केसको सिलसिलामा त्यहाँ टिगिसलाई पनि ल्याइएको हुन्छ। वास्तवमा जेनले एकजना व्यक्तिलाई चक्कु हानेर घाइते बनाइदिएकोले नै उसलाई 5 वर्षको जेल सजाय भएको हुँदो रहेछ, तर आज भने उसलाई त्यहाँ अरू नै केसको सिलसिलामा अदालत ल्याइएको हुन्छ। अनि त्यसको केही समयपछि जजले जेन, तिमीलाई थाहा छ तिमी किन यहाँ आएको, तिमीले खासमा के चाहन्छौ भनेर सोद्धा सानो जेनले सबैको अगाडि मलाई सबै थाहा छ, मेरो मम्मी बाबाले मलाई किन जन्म दिएको भनेर नै मैले उहाँहरूमाथि केस हालेको छु, त्यसैले न्याय पाउनको लागि नै म यहाँ आएको हो भनेर रोलाजै गरी अमिलो मुख बनाएर जवाफ दिन्छ। त्यति सानो बच्चाको मुखबाट त्यो जवाफ सुनेर एकछिन त त्यहाँको माहौल नै शान्त हुन्छ। अनि त्यसैसँग हामी केही महिना अगाडि भनेर पास्टमा जान्छौँ, जहाँ जेनलाई लेबनानको राजधानी बेरुत सहरको गल्लीमा आफ्ना साथीहरूसँग हातमा चुरोट र साथमा काठको बन्दुक समातेर खेलिरहेको देख्छौँ। जेन एउटा गरिब परिवारमा जन्मिएको बच्चा हुन्छ र ऊ भर्खर 12 वर्षको भए तापनि उसको काँधमा ठुलो जिम्मेवारी हुन्छ। उसको घरमा आमा बुवा सहित उसका 7 जना अरू साना साना बहिनीहरू पनि हुन्छन्। उनीहरू कोही पनि स्कुल नै जाँदैनन् र त्यसको सट्टा त जेनले परिवार चलाउनको लागि सानै उमेरमा अनेकौं कामहरू गर्थ्यो र साथै आमा बुवाले भने अनुसार ऊ क्लिनिकमा गएर नक्कली प्रिस्क्रिप्सन देखाउँदै ट्रमाडोल नाम गरेको औषधि किनेर ल्याउँथ्यो र त्यो औषधिलाई धुलो बनाई पानीमा मिक्स गरेर अनि त्यसमा कपडा चोपलेर सुकाउने गर्थे र त्यही सुकेको कपडालाई उसकी आमाले जेलमा भएको आफ्नो अर्को छोरा इब्राहिमलाई लगेर दिन्थे। अनि त्यहाँ इब्राहिमले भने त्यो कपडा जेलमा भएका अरू कैदीहरूलाई बेच्ने गर्थ्यो, किनकि त्यो औषधिलाई उनीहरूले ड्रग्सको रूपमा प्रयोग गर्ने गर्थे। अनि यसरी नै केही हदसम्म उनीहरूको परिवार चलिरहेकै हुन्छ। तर त्यतिले नै नपुगेर यता जेनले आफू बसेको घरको घरबेटी असोतको पसलमा काम गर्ने गर्थ्यो। त्यहाँ उसले पानी बोक्ने, ग्यास घर घरमा पुर्याइदिने, सामानहरू ओसार पसार गर्ने कामहरू समेत गर्थ्यो। अनि त्यति गरेपछि असोतले जेनको परिवारलाई आफ्नो घरमा फ्रीमा बस्न दिएको हुन्छ र साथमा कहिले काहीँ कुहिएको फाल्न लायक भएको तरकारीहरू पनि दिन्थ्यो। अझ असोतले त जेनकी 11 वर्षकी बहिनी सहार महिनावारी भएपछि ऊसँग बिहे गर्ने हो भनेर नै उनीहरूको परिवारलाई त्यहाँ फ्रीमा बस्न दिएको हुन्छ र उसको त्यो कुरा जेनका आमा बुवाले पनि मानेका हुन्छन्। नमानुन् पनि कसरी, त्यही त त्यति धेरै परिवार अनि त्यही माथि खानालाई पनि गाह्रो, त्यसैले एउटा भए पनि मान्छे कम हुन्छ भनेर नै असतलाई छोरी महिनावारी भएपछि बिहे गरिदिन्छु भनेका हुन्छन्। तर जेनलाई भने त्यो कुरा पिट्टिकै मन परेको हुँदैन र असतलाई उसले देख्न पनि रुचाउँदैन थियो। तर के गर्नु, परिवार पाल्नको लागि भए पनि उसले भने अनुसार नै काम गरिरहेको हुन्छ। असत भने त्यति ठुलो भए तापनि 11 वर्षकी साहारलाई जिस्काउने, पसलको खानेकुरा खान दिएर फकाउने गर्थ्यो, तर बिचरी साहारले त्यति सानो उमेरमा त्यस्तो के नै बुझ्न सक्थे र। अनि यता उनीहरू त्यति धेरै परिवार भए तापनि एउटा सानो रुममा बसेका हुन्छन् र सुत्नलाई पनि जेन र उसका बहिनीहरू भुइँमा लस्करे सुत्थे।
तर त्यही माथि उनीहरूले सानै उमेरमै पर्दा पछाडि उसका आमा बुवाको इन्टिमेट भएको आवाज समेत पनि सुन्दै सुत्नु पर्थ्यो। अनि यस्तै एक दिन भने बिहान उठ्दै गर्दा जेनले तन्नामा रगत लागेको देख्छ। त्यो बेलामा त उसले खासै वास्ता गर्दैन, तर पछि भने उसले आफ्नो बहिनी सहारको प्यान्टमा पनि रगत लागेको देखेर यहाँ उसले बुझिहाल्छ कि उसलाई महिनावारी सुरु भएको छ भनेर। त्यसैले उसले कसैले थाहा नपाउने गरेर हतार हतार बहिनीलाई बाथरुममा लैजान्छ र त्यहाँ उसको रगत लागेको पेन्टी धोइदिन्छ। अनि बहिनीलाई आफ्नो इनर भेस्ट निकालेर दिन्छ र कसरी पेन्टीमा राख्ने भनेर पनि सिकाउँछ। अनि यहाँ उसले बहिनीलाई महिनावारी भएको कुरा पनि कसैलाई नसुनाउनु है, नत्र तिमीलाई सधैँको लागि असतसँग पठाइदिन्छन् भन्दै सम्झाउँछ भने। यसरी एउटा 12 वर्षको बच्चाले आफ्नो 11 वर्षको बहिनीलाई ठुलै मान्छेले जसरी सबै कुरा सिकाएको हुन्छ, सायद जेनलाई पनि सानै उमेरमा सबै परिस्थितिले जीवनको वास्तविकता बुझाएको होला। अनि उसले पछि असतको पसलबाट सहारको लागि प्याड चोरेर ल्याइदिन्छ र बहिनीलाई डस्टबिनमा नफाल्नु है, प्याड अलि पर लगेर फाल्नुपर्छ नत्र अरूले देख्छन्, म देखाइदिन्छु पछि भन्दै सम्झाउँछ पनि। र सहारले पनि जेनले भने अनुसार नै गर्छे, तर त्यस्तो कुरा धेरै दिन कहाँ लुक्न सक्थ्यो र। त्यसैले त्यसको केही दिन पछि नै थाहा पाएर होला जेन काम सिद्धाएर बेलुका घर आउँदा त असतले 2 कुखुरा लिएर आफ्नो बुवा सहित सहारको हात माग्न आएको हुन्छ। र यहाँ जेनको आमा बुवाले पनि उसको प्रस्ताव स्वीकार्छन्, नस्वीकारुन् पनि किन, यदि स्वीकारेनन् भने त सायद असतले रिसाएर उनीहरूलाई घरबाट निकालिदिन पनि सक्थ्यो। यता बहिनीलाई माग्न आएको थाहा पाएर जेनलाई चित्तै बुझ्दैन र ऊ आफ्नो आमासँग रिसाउँछ, तर उसकी आमाले भने उल्टै जेनलाई गाली गरेर अर्कोतिर पठाइदिन्छिन्। सानो थियो बिचरा, उसले के नै गर्न सक्थ्यो र, अनि उसको कुरा कसले नै सुन्थ्यो र। अनि यता त्यसको केही समयपछि सहार जब उसको साइडमा आएर बस्छ, उसले के लगाएको यस्तो लिपस्टिक भनेर जबरजस्ती बहिनीको मेकअप बुझिदिन्छ, किनकि सहारलाई त्यो दिन असतको लागि नै रेडी गराएर मेकअप गरिदिएको हुन्छ। तर त्यो गरेर अब के नै हुन्छ र, आमा बुवाले त सहारको बिहे असतसँग गराइदिने नै भइसकेका थिए। त्यसैले त्यो रात जेनलाई बहिनीको चिन्ताले निन्द्रै लाग्दैन, अनि त्यही भएर नै उसले आफ्नो र सहारको कपडा कसैले थाहा नपाउने गरेर ब्यागमा प्याक गर्छ र बहिनीलाई बिहानै उठाएर रेडी भएर बस है म एकछिनमा आउँछु भनेर गाडीको टिकट किन्न जान्छ, जहाँ उसँग 2 टिकट किन्ने पैसा नभएकोले म बहिनीलाई काखमा राख्छु हुन्न र भनेर सोद्धा ड्राइभरले हुन्छ भनेर मान्छ। अनि ऊ त्यसपछि असतको पसलबाट केही खानेकुरा चोर्छ र बहिनीलाई घरमा लिन जान्छ। तर ऊ त्यहाँ पुग्दासम्म त पहिले नै उसका आमा बुवाले थाहा पाएर सहारलाई असतको घरमा जबरजस्ती पठाइदिन लागेका हुन्छन्। सहार भने नाइ जान्न कि म यही बस्छु नि भन्दै बिन्ती गर्दै रोइरहेकी हुन्छ, तर उसकी आमाले भने उल्टै त्यति सानी बच्चीलाई सहार फर्केर आइस भने म तँलाई के गर्छु भन्दै पिर्दै भर्याङदेखि तलतिर लतारिरहेकी हुन्छिन्। त्यो देखेर जेनले मम्मी बहिनी सानै छ के, म उसलाई त्यो राक्षस असतकोमा जान दिन्न भन्दै रुँदै रोक्ने कोसिस गर्छ। तर झन उल्टै उसकी आमाले उसलाई पनि जेन अझ एकचोटि रोक्ने कोसिस गर त म तँलाई पनि मारिदिन्छु भन्दै पिर्दै उसलाई पनि कराउँछिन्। र यहाँ रोक्दा रोक्दै र छोरीले रुँदै जाँदिन भन्दा भन्दै पनि जबरजस्ती आमा बुवाले बाइकमा राखेर असतको घरमा छोडेर आउँछन्। जेन भने सहार सहार भन्दै बाइकको पछि पछि दौडिन्छ, तर एकैछिनमै बाइक उसको आँखा अगाडिबाटै कहाँ पुग्छ पत्तै हुँदैन। त्यसैले ऊ रुँदै आमासँग रिसाएर घरबाट निस्किन्छ, अनि त्यसैसँग फेरि यता अदालततिर देखाउँछ, जहाँ जेनको बुवाले जजको अगाडि के गर्नु त, घरमा लाउन र खान पनि गाह्रो थियो, उसलाई राम्रोसँग सुत्ने ठाउँ पनि थिएन, कमसे कम उसले असतसँग बिहे गरेपछि टाइममा मिठो खाना पाउँछ र सुत्नलाई न्यानो ब्ल्याङ्केट सहित राम्रो ठाउँ त पाउँछ भनेर नै सानैमा बिहे गरिदिएको, मेरो स्थिति नै छैन, बच्चा नजन्मा भने पनि मलाई त मर्द होइन भन्छ समाजले, अनि मेरो परिस्थिति नै यस्तो छ कि गरिब भए भन्दैमा सारा समाजले मलाई जनावर जसरी हेर्छ, कि अहिले म खुसी छु होला त, मेरो छोराले कसैलाई चक्कु हानेर 5 लागि जेलमा छ, जसलाई मैले जन्माएर मेरो सहारा हो भन्ने सोचेको थिएँ भन्दै भावुक हुँदै सुनाउँछ। र त्यसपछि यता फेरि मुभी पास्टमा जान्छ, जहाँ जेन एक्लै घर छोडेर निस्किएको हुन्छ, उसलाई जाने कहाँ भन्ने पनि थाहा थिएन। त्यसैले उसले जाँदा जाँदै बीच बाटोमा एउटा अम्युजमेन्ट पार्क देख्छ र ऊ त्यही ओर्लिन्छ, जुन पार्क भने दिउँसो बन्द हुने गर्थ्यो, त्यसैले ऊ दिनभरि त्यही बिताउँछ र राति त्यही सुत्छ पनि। अर्को दिन भने ऊसँग खानेकुरा पनि सिद्धिन्छ र ऊ भने अझै पनि त्यही पार्कमै खेलिरहेको हुन्छ। ऊ एक्लै खेलिरहेको देखेर एकजना काम गर्ने महिलाले देख्छ र ऊ त्यही टिगिस्ट हुन्छ। एकछिन पछि टिगिस्टले जेनलाई बोलाएर खाना खुवाउँछ र उसको नाम सोध्छ।
जेनले पनि मलाई यहाँ केही काम पाउँदैन र म जे जति काम नि गर्न सक्छु भन्दै सोध्छ। तर टिगिसले नै त्यहाँ काम गर्थे, त्यसैले उसले कहाँ काम मिलाइदिन सक्थे र त्यसैले जेन बाहिरतिर गएर सबै ठाउँमा काम खोज्दै जान्छ, तर कतै पनि उसको लागि कुनै काम नै हुँदैन। यसरी ऊ बाटोमा भौतारिँदै केही दिन त बिताउँछ, तर कति दिनसम्म उसले बिना खाना र पानी यसरी बिताउन सक्थ्यो र त्यसैले एक दिन उसले टिगिसलाई देखेर मलाई खाना दिनु न भनेर माग्छ। त्यो देखेर टिगिसलाई सायद जेन प्रति माया लागेर होला, उसले जेनलाई पनि आफैसँग घर लिएर आउँछ र त्यहाँ जेनलाई नुहाई धुवाई गराएर खाना खुवाउँछ। अनि टिगिसको त्यहाँ एकजना भर्खरै जन्मेको सानो छोरा योनास पनि हुँदो रहेछ। उसले योनासलाई सबैबाट लुकाएर राखेकी हुन्छ, किनकि ऊ आफै नै त्यहाँ इल्लिगल तरिकाले बसेकी हुन्छ र यदि योनासको बारेमा कसैले थाहा पायो भने उसलाई छोरादेखि टाढा बनाइदिन सक्थे भनेर। त्यसैले त्यो दिनदेखि उसले जेनलाई योनासलाई हेर्न घरमा राख्छ र आफू काममा जान्छ। जेनले पनि अब यसरी बस्न र खानलाई घर पाएको हुन्छ। तर यता टिगिस पनि त्यो देशमा आफ्नो देशबाट काम गर्नको लागि आएकी हुँदी रहेछ। तर त्यहाँ उसको काम गर्दा गर्दै कसैसँग माया बसेकोले उसको छोरा योनासको जन्म भएको हुँदो रहेछ र उसको प्रेमीले पनि उसलाई र उसको छोरालाई बीचमै छोडेर व्यवस्था गरेको हुन्छ। अझ झन टिगिस पनि डुप्लिकेट डकुमेन्ट बनाएर त्यहाँ इलिगल तरिकाले बसेकी हुन्छ र त्यही डकुमेन्ट पनि एक्सपायर हुन लागेको हुन्छ र उसँग नयाँ डुप्लिकेट डकुमेन्ट बनाउनको लागि पर्याप्त पैसा भने हुँदैन। त्यसैले उसले डुप्लिकेट डकुमेन्ट बनाइदिने एस्ट्रो नाम गरेको व्यक्तिसँग भेटेर रिक्वेस्ट पनि गर्छ। तर उसले पनि कहाँ मान्थ्यो र उल्टै उसले त टिगिसलाई बरु म तिम्रो बच्चा किन्छु, उसले त कमसेकम राम्रो परिवार त पाउँछ भन्दै उसको बच्चा किन्न खोज्छ। तर टिगिसले भने त्यसो गर्न मान्दिन। अनि यसरी दिनहरू पनि बित्दै जान्छ र जेनले पनि योनासलाई राम्रोसँग हेरविचार गरिरहेको हुन्छ। पहिला त टिगिसलाई पनि आफ्नो छोरा त्यसरी जेनको जिम्मेवारी दिएर बाहिर जाँदा कता कता मनमा डर पनि लाग्थ्यो। तर पछि भने बिस्तारै जेनको राम्रो व्यवहार देखेर उसले फुल्ली जेनमाथि ट्रस्ट गर्न सक्थे। त्यसैले टिगिसले आफ्नो छोरा योनासको पुरै जिम्मेवारी जेनलाई नै दिएर आफू कामको लागि बाहिर निस्किन्थे। टिगिस कति दिन त डकुमेन्ट बनाउनको लागि पैसा नपुगेकोले उसले आफूले चिनेको मान्छेहरूसँग सापट्टि पैसा पनि माग्छे, तर कसैले पनि उसलाई मदत नै गर्दैनन्। अनि यस्तै एक दिन भने टिगिस बिहानै घरबाट निस्किन्छे, तर त्यो दिन धेरै राति हुँदा समेत पनि घरै फर्किएकी हुन्न। त्यसैले अर्को दिन बिहानै जेनले योनासलाई लिएर टिगिसले काम गर्ने ठाउँमा गएर उसको बारेमा सोध्छ। तर त्यहाँ पनि टिगिस हुँदिन र उसलाई हिजोदेखि कसैले नै देखेको छैनौ भनेर सुनाउँछन्। ती मध्ये एकजना स्टाफले सायद एस्प्रोकोमा गएको छ होला आफ्नो डकुमेन्ट बनाउनको लागि भनेर जेनलाई एस्प्रोको लोकेसन दिन्छ र जेनले योनासलाई दिनभरि आफ्नो काखमै बोकेर एस्प्रोको ठाउँमा पुग्छ र त्यहाँ उसले टिगिसको बारेमा सोद्धा एस्प्रोलाई पनि टिगिसको बारेमा केही थाहै हुँदैन। यहाँ जेनले योनासलाई काखमा बोकेरै टिगिसलाई खोज्दा खोज्दै राति पनि भइसकेको हुन्छ, तर उसको बारेमा भने केही पत्तै लाग्दैन। त्यसैले सायद थाकेर होला ऊ योनाससँग त्यही बाटोमै निदाउँछ। अनि त्यसको केही समयपछि यता टिगिसलाई देखाउँछ, जसलाई वास्तवमा पुलिसले डकुमेन्ट नभएको कारणले समातेर लगेका हुँदो रहेछन्। अनि ऊ यता सानो छोरालाई सम्झिँदै निकै नै रोइरहेकी हुन्छ, तर उसले पुलिसलाई भने आफ्नो छोरा पनि छ भनेर चाहिँ भनेकी नै हुँदैन, किनकि त्यो कुरा थाहा पाए भने योनासलाई ऊदेखि टाढा गराइदिन्थे र कहिले पनि उसले छोरालाई देख्नै पाउँदिन भन्ने लागेको थियो। त्यसैले कसैले थाहा पाउँछन् कि भनेर नै उसले बाथरुममा गएर रुँदै आफ्नो दुध निचोर्दै फाल्दिन्छ। अनि त्यही समय यता भने योनास र जेनलाई देखाउँछ, जो भोकै हुन्छन् र भोकले र आमाको यादले योनास निकै नै रोइरहेको पनि हुन्छ। त्यसैले जेनले योनासलाई घर लगेर जान्छ, तर खानालाई केही नभएकोले जेन यसो बाहिरतिर निस्किन्छ जहाँ उसले एकजना बच्चीले दुध खाइरहेको देख्छ। त्यसैले त्यही बच्चीको दुध चोरेर योनासलाई ल्याइदिन्छ। दुध खाएर योनास त एकछिन शान्त त हुन्छ, तर जेन भने अझै पनि भोकै थियो। उसले फ्रिजमा केही छ कि भनेर त हेर्छ, तर त्यहाँ पनि केही हुँदैन सिवाय आइस। त्यसैले त्यही आइसमा चिनी राखेर खान्छ र योनासलाई पनि खुवाउँछ। दिनहरू बिस्तारै यस्तै गरेर बित्दै थिए, तर झन्झन जेनलाई भने निकै नै गाह्रो भएको हुन्छ। पहिला त कमसेकम आफू मात्र त थियो, तर अहिले उसँग सानो योनास पनि हुन्छ। त्यसैले उसले कहिले के त कहिले के र यहाँसम्म कि चोरेर पनि योनास र आफ्नो पेट पाल्ने गर्थ्यो। तर बिस्तारै घरमा पानी पनि सिद्धिँदै जान्छ। अनि यस्तै एक दिन भने उसले बाटोमा सानो
बच्चाहरू स्केटिङ खेल्दै गरेको देखेर उसले ती बच्चाहरूबाट त्यो स्केटिङ खोज्छ र त्यसमा ठुलो भाडा राखेर त्यही भित्र योनासलाई राखेर बजारतिर डुलाउँछ। यसरी कतिन्जेल चल्थ्यो र त्यसैले उसले पनि घरमा भएको सामानहरू बजारमा कबाडीहरूलाई बेच्दै केही पैसा कमाउन थाल्छ। र यता एस्प्रो हुन्छ जसले बेला बेलामा जेनसँग मलाई योनास देऊ म पैसा दिन्छु तिमीलाई र यसरी योनासले पनि राम्रो परिवार पाउँछ भन्दै सुनाउँछ। तर जेनले भने उसको कुरा कहिले पनि मान्दैन र योनासलाई आफ्नै भाइ जसरी माया गरेर आफैसँग राख्छ र कसैले सोध्यो भने पनि मेरो आफ्नै भाइ हो भन्दै सबैलाई सुनाउँछ। अनि यस्तै एक दिन भने उसले आफ्नो प्यान्टको खल्तीमा त्यही ट्रमाडोल भन्ने औषधिको फेक प्रिस्क्रिप्सन देख्छ जसलाई उसले मेडिकलमा देखाएर त्यही औषधि किन्छ र घरमा पानीमा मिक्स गरेर राति बजारमा लगेर त्यस्तै मान्छेहरूलाई बेच्न थाल्छ। सुरुमा त राम्रोसँग कमाइ भइरहेको थियो तर पछि पछि भने उसलाई ती व्यक्तिहरूले पिटेर लखट्ने गर्थे र त्योबाट कमाएको सबै पैसा जति घरको एउटा पाइपलाइनमा लुकाएर राख्ने पनि गर्थ्यो। तर एक दिन भने महिनौ हुँदासम्म पनि घरको भाडा नतिरेकोले घर आउँदा त घरबेटीले सामानहरू सबै बाहिर फालिदिएको हुन्छ र ढोकामा चापी लगाइदिएको हुन्छ। उसले चापी फुटाएर भित्र पसेर पैसा निकाल्ने कोसिस त गर्छ तर उसको केही सिप नै लाग्दैन र यसरी कमाएको सबै पैसा जति भित्र रुममै लक हुन्छ। अनि साथै ऊ अब यहाँ योनासको साथ बेघर भएको हुन्छ। ऊ योनासलाई लिएर निकै नै दुखी हुँदै बाटोमा बस्छ र त्यसको केही समयपछि उसले योनासलाई त्यही छोडेर जान थाल्छ। तर योनास भने जति बेला पनि उसको पछि पछि लाग्छ, त्यसैले उसले केही सिप नलागेर योनासलाई उसको खुट्टामा डोरी बाँधेर त्यही रोडमै छोडिदिन्छ। तर खै एकैछिनपछि फेरि जेन रुँदै फर्केर योनासलाई आफैसँग राख्छ र साँच्चै नै उसले योनासलाई आफ्नै भाइ जसरी निकै नै माया गर्थ्यो, त्यसैले त उसले योनासलाई त्यस्तो हालतमा छोडेर कहीँ जानै सक्दैन थियो। अब भने जेनसँग कुनै उपाय नै नभएकोले ऊ एस्प्रोकोमा जान्छ र योनासलाई सायद राम्रो परिवार मिल्छ भनेर होला उसले योनास एस्प्रोलाई दिन्छ। अनि त्यसको बदलामा उसले एस्प्रोलाई मलाई यहाँदेखि स्वेडेन पठाइदेऊ भन्छ। त्यसैले एस्प्रोले जेनको कुरा मानेर उसको फेक आइडी बनाउनको लागि उसको कपाल काटेर राम्रो बनाइदिन्छ अनि जेनलाई उसको बर्थ सर्टिफिकेट या अरू कुनै पेपर लिएर आऊ घरबाट भन्दै पठाइदिन्छ। जाने बेलामा भने जेनले योनासलाई अंगालो मार्दै निकै नै रुँदै जान्छ। वास्तवमा जेनको योनासलाई एस्प्रोसँग छोडिदिनु बाहेक अरू कुनै उपाय नै हुँदैन। यता जेन रुँदै निराश हुँदै पेपर लिन घर फर्केको हुन्छ जहाँ उसले सिधै कसैको वास्तै नगरी आफ्नो डकुमेन्ट खोज्न थाल्छ। तर उसले त्यहाँ केही पनि भेटाउँदैन अनि त्यही समय उसको मम्मी आइपुग्छिन् र त्यति समयपछि उसलाई देखेर कता गएको किन घर छोडेर गइस् भन्दै जेनलाई पिट्न थाल्छिन्। यता हल्ला सुनेर सुतिरहेको उसको बुवा पनि उठ्छन् र जेनलाई गाली गर्न थाल्छन्। जेनले म यहाँ कसैलाई भेट्न आएको होइन, मलाई मेरो डकुमेन्ट दिनु भन्दै सुनाउँछ। जुन सुनेर उसको बुवाले रिसाउँदै टेबल फाल्छन् र के को पेपर, तलाई पेपर चाहिने, ल हेर यही दुईटा पेपर छ मसँग, एउटा देश निष्कासन गर्ने जसले हामी सबैलाई जेल पुर्याउँछ र अर्को हस्पिटलको कागज छ भन्दै सुनाउँछन्। र सँगै उनले यहाँ जेनलाई त किन आइस त निस्केर गइहाल भन्दै घर बाहिर धकालिदिन्छन्। हस्पिटलको नाम सुनेर जेनले के भयो र कसलाई को हस्पिटल छ भन्दै सोद्धा उसको आमा बुवा एक्कासी निराश हुँदै रुन थाल्छन् र केही बोल्नै सक्दैनन्। अनि जेनले आफ्नो बहिनीहरूलाई रुँदै सोध्छ को हस्पिटल छ भन न भन्दै। अनि बल्ल यहाँ थाहा हुन्छ कि सहार उसको बहिनी जसको 11 वर्षमै असतसँग बिहे भएको थियो ऊ प्रेग्नेन्ट भएकोले मृत्यु भएको हुँदो रहेछ। त्यो सुनेर जेन रुँदै मलाई थाहा छ यो सब कसले गरेको भनेर किचनबाट एक्कासी चक्कु लिन्छ र दौडिँदै असतको पसलतिर जान्छ। उसलाई रोप्न उसको बुवा आमा पनि उसको पछि पछि दौडिन्छन्। तर त्यति बेलासम्म भने निकै नै ढिलो भइसकेको हुन्छ किनकि जेनले असतलाई चक्कु हानेर घाइते बनाइदिइसकेको थियो। त्यसैले यहाँ अब उसलाई पुलिसले एरेस्ट गरेर जेल लैजान्छ जुन जेलमा टिगिसलाई पनि राखिएको थियो। त्यसैले केही दिनपछि टिगिसले जेनलाई देख्छ र उसले जेनलाई देखेर जेन मेरो बाबु खै मेरो छोरा खै भन्दै रुन थाल्छे। तर त्यहाँ भने उनीहरूलाई एकअर्कासँग बोल्न र भेट्नै दिँदैनन्। अनि अर्को दिन यता जेनलाई उसकी आमाले भेट्न आएकी हुन्छिन् जहाँ उनले छोरालाई म फेरि प्रेग्नेन्ट भएको छु, सायद भगवान्ले हामीलाई फेरि सहार फिर्ता पठाइदिएको होला भन्दै सुनाउँछिन्। जुन सुनेर जेनले रिसाउँदै मलाई अबदेखि भेट्न नआउनु भन्दै त्यहाँबाट जान्छ। उसले यता जेलमा भने बाल अपराधको बारेमा टिभीमा एउटा सो हेरिराख्ने गर्थ्यो। त्यसैले उसले एक दिन जेलबाटै टिभीको लाइभ सोमा कल गर्छ र उसले सिधै म मेरो आमा बुवालाई केस हाल्न चाहन्छु किनकि पाल्न नसक्नेले किन जति नै सन्तान जन्माउनु, म यहाँ हुनुको कारण नै मेरो आमा बुवाको गल्ती हो, म राम्रो मान्छे बन्न चाहन्छु, मलाई पनि माया र सम्मान चाहिन्छ, तर सधैँ समाजले मलाई त एउटा नालीको किरा होस् भन्दै एउटा जनावरलाई जस्तै व्यवहार गर्छन् भन्दै सुनाउँदै गर्दा यता प्रेजेन्ट समयलाई देखाउँछ जहाँ
जहाँ जेनले रुँदै आफ्नी आमालाई त्यो तपाईँको पेटमा भएको बच्चाले पनि मेरो जस्तै जिन्दगी त जिउने हो नि भन्दै सुनाउँछ। अनि जजले त्यसपछि सहारको मृत्यु कसरी भयो भन्दै सोद्धा उसकी आमाले धेरै रगत बगेको कारणले हस्पिटल लगेको थियो, तर त्यहाँ हामीसँग कुनै पनि डकुमेन्ट नभएकोले हस्पिटलले लिनै मानेन र त्यही हस्पिटलको गेटमै मेरो छोरीको मृत्यु भएको हो भन्दै रुँदै सुनाउँछिन्। अनि त्यहाँ भएका सबैलाई उनले हामीलाई जज गर्न सजिलो छ, तर हाम्रो ठाउँमा बसेर त हेर, मेरो जिन्दगी जिएर त हेर, कसैले कल्पना नै गरेको हुँदैन त्यस्तो जिन्दगी जिइरहेको छौ हामीले, एउटा कुकुरको भन्दा नि बिजोग छ। बच्चालाई खुवाउनु पर्यो, उनीहरूलाई जिउँदो राख्नलाई पनि हजारौँवटा अपराध गर्न रेडी हुनुपर्छ किनकि उनीहरू मेरा सन्तान हुन्, कसैले हामीलाई त्यसरी जज गर्नु आवश्यकै छैन भन्दै रुँदै सुनाउँछिन्। र यहाँ जेनका आमा बुवा पनि आफ्नो कुरा राखेर निकै नै रुन्छन्। त्यसपछि जेनलाई जजले जेन तिमीले के चाहन्छौ तिम्रो आमा बुवाबाट भन्दै सोद्धा जेनले मैले सिर्फ अब मेरो आमा बुवाले बच्चा नजन्माइदिए हुन्छ ताकि उनीहरूले हाम्रो जस्तै जिन्दगी जिउन नपरोस् भन्दै सुनाउँछ। अनि त्यसपछि यहाँ जेनले एस्प्रोको बारेमा पनि भन्छ जसले गर्दा पुलिसले एस्प्रोलाई पनि समात्छ र योनासलाई खोजेर टिगिससँग मिलाइदिन्छन्। अनि यसरी अन्त्यमा जेनलाई फोटो खिच्नको लागि बोलाउँछन् जहाँ फोटोग्राफरले जेनलाई अलि हाँस न यो तिम्रो डेथ सर्टिफिकेटको लागि होइन आइडीको लागि फोटो खिच्दै हो भन्दै सुनाउँछ र त्यो कुराले जेन मुसुक्क मुस्कुराउँछ। अनि यसैमा यो मुभीको समाप्त पनि यही हुन्छ।